लौ त सौनकादि जन जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाउनु भएका विभिन्न महिमा चरित्र वृत्तान्त हजुरका माझमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहेको छु प्रभु। यसरी नारद मुनिको अभिमानलाई परमात्मा भगवानले भङ्ग तुल्याइ बक्सनुभयो राजन। नारद मुनि अभिमान बढेको थियो, त्यो अभिमानलाई परमात्मा भगवानले हटाइदिई बक्सनुभयो। जब पिताजी का निकट में पुग्नुभयो नारदजी सारा कुरा थाहा पाउनुभयो, यो त परमात्माको लीला पो रहेछ। भगवानले मलाई नै कल्याण गर्नका लागि यो लीला रचाइ बक्सनु भएको रहेछ। ममा बढेको अभिमानलाई आज हरण गर्नका लागि परमात्मा भगवानले यस्तो प्रकारको लीला रचाइ बक्सनु भएको रहेछ भन्दै आज परब्रह्म परमात्मा भगवानका गुणानुवादहरू गाउँदै परमात्मा शिवका नाम संकीर्तन गर्दै आनन्दताका साथमा कठोर तप र साधनामा त्यहाँबाट सवार होइबक्सनुभयो प्रभु भनेर विभिन्न महिमा विधि र लीलाका बारेमा वर्णन विस्तार गर्दै होइबक्सनुहुन्थ्यो प्रभु। भगवानको लीला परम्पार छ। यसरी परमात्माका लीला चरित्र वृत्तान्तहरू वर्णन विस्तार गर्दै हुनुहुन्थ्यो। नारद मुनिमा भएको भ्रमलाई ब्रह्माजीले चिरिबक्सनुभयो। यसरी भ्रमलाई निवारण गरिबक्सनुभयो। त्यही भएर जगतको अधिपति परमात्मा भगवान शिवकै अधीनमा चराचर सारा जगत चलिरहेका महिमा चरित्र वृत्तान्त वर्णन विस्तार गराइबक्सनुभयो। स्वयं परमात्मा भगवान ब्रह्माको उत्पत्ति पनि स्वयं परमात्मा भगवानद्वारा गराइबक्सनु भएको थियो। भगवान नारायणको उत्पत्ति पनि स्वयं परमात्मा भगवानले नै गराइबक्सनु भएको थियो। जसका अधीनमा चराचर जगत सारा चलिरहेको छ प्रभु भनेर ब्रह्मा विष्णु महेश्वरका गति चरित्र वृत्तान्त महिमा वर्णन विस्तार गराइबक्सनु भएको थियो प्रभु। त्यसरी नै परमात्माले नारदलाई मार्ग प्रदान गरे जस्तै देवी देवताहरूलाई पनि त्यो मार्ग प्रदान गराइबक्सनुभयो। अर्ती उपदेश प्रदान गर्नुभयो। देवताहरूलाई पनि उपदेश दिइबक्सनुभयो। देवताहरूमा पनि भय भइरहन्छ बेला बेलामा। कोही साधक भक्तहरूले उच्च कोटिको साधना गरे भने हाम्रो पद कहीँ हराएर पो जाने हो कि भन्ने भय हुन्छ अरे के। स्वर्गको अधिपति राजालाई मेरो पद जाने हो कि भन्ने चिन्ता जागिराख्छ अरे। अब देवताहरूलाई त त्यस्तो हुन्छ भने यहाँका लागि किन नहोस् होइन। मेरो पद जाने हो कि भनेर पद जोगाउनका लागि जे पनि गर्छ। अघि देवताका पालामा देवताहरूलाई पनि हुने। स्वर्गको राजा इन्द्रलाई नारदले कठोर तपस्या गरे इन्द्र बन्न पाऊँ भनेर वरदान पो माग्छन् कि फेरि मेरो पद पो जाने हो कि भनेर विघ्न पार्न पो गए। तेरो देवताको कालदेखि चलेको यो विधि परमात्माको लीला भगवानले रचाउनु भएको चरित्र। त्यही भएर आफ्नो सुयोग्य कर्म धारण गरिरहनु पर्छ। सत्कर्म गर्दै गएपछि सबै प्रकारको उच्च कोटिका सबै चिज प्राप्ति हुने गर्दछन्। यो परमात्माको कृपा हो। यसै मनले चाहेर हुनेवाला छैन। यहाँ हाम्रा कर्मका प्रभावले पूर्व जन्मका कर्मका प्रभावले ती सबै चिज प्राप्ति हुँदै जान्छन्। त्यही भएर कर्ममा यति धेरै, साधनामा यति धेरै, तपमा यति धेरै फल प्राप्ति हुने गर्दछ। त्यही भएर भगवान शङ्कर अनि परमात्मा यसका निमित्त सुयोग्य मार्ग परमात्माले वर्णन गरिरहनु भएको छ। त्यही विधिका साथमा भक्तहरू पनि परमात्माको साधना आराधना गरिरहन्छन्। त्यही विधिका साथमा परमात्माको साधनामा रमिरहने गर्दछन्। भगवान शिवको साधनाका विधि, आराधनाका विधि, पूजाका विधि अलग अलग वर्णन गरिएका छन्। जस्तो जस्तो विधिका साथमा भगवान शिवको साधना आराधना गरिन्छ त्यस्तै त्यस्तै प्रकारका फलहरू हामीहरूलाई प्राप्ति हुने गर्दछ। भगवान शिवका निकटमा शिवका भक्तहरू परमात्मा भगवान शिवलाई कमल पुष्प अर्पण गरेर साधना आराधना गर्ने गर्दछन् प्रभु। जति सङ्ख्यागत रूपमा कमल पुष्प परमात्मा भगवान शिव उप अर्पण गरिन्छ त्यति नै त्यस्तै प्रकारका फलहरू प्राप्ति हुँदै जाने गर्दछन्। भगवान शिवका प्रिय छन् कमल पुष्प, बिल्वपत्र, यसै गरी सयपत्री, इन्द्रकमल, गेउरा भगवान शिवका प्रिय वस्तुहरू, प्रिय पुष्पहरू हुन्। यी पुष्पहरू भगवान शिवलाई ओम नमः शिवाय मन्त्र जप्दै अर्पण गर्दै, ओम नमः शिवाय मन्त्र जप्दै अर्पण गर्दै या तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात् आदि मन्त्र पढ्दै अर्पण गर्दै गरेका खण्डमा भोले बाबा शिव प्रसन्न हुनुहुन्छ र ती भक्तों पर अटल लक्ष्मीको कृपा परमात्माले प्रदान गराइबक्सनुहुन्छ राजन। लक्ष्मीको कृपा वर्षिन्छ यदि भक्तहरू परमात्मा शिव उपर यी पुष्पहरू अर्पण गरेर पूजा गर्दछन् भने। कमल पुष्प, बिल्वपत्र अनि त्यसरी नै सयपत्री अनि इन्द्रकमल
सँगसँगै गेवरा, केवरा भनिन्छ सेतो पुष्प, भगवान शिवका लागि प्रिय पुष्पहरू हुन् यिनीहरू, जसका कारणले परमात्मा शिव प्रसन्न हुनुहुन्छ। प्रसन्न भएर भक्त उप लक्ष्मी, अटल लक्ष्मीको वरदान परमात्माले प्रदान गर्नुहुन्छ। कलियुगका लागि त सबैको आशा यही हुन्छ, कसरी हुन्छ धनीमानी बनौँ, लक्ष्मी सान्निध्यता रहन्, सुखभोग आनन्द प्राप्ति होस्। यसका लागि भगवान शिवलाई यी पुष्पहरू अर्पण गर्नुपर्ने रहेछ है। परमात्मा शिवको कृपा वर्षियो भने यी चिजहरू प्राप्ति हुँदो रहेछ। संख्यागत रूपमा यी 20वटा पुष्पहरू परमात्मा भगवान शिवलाई अर्पण गरेका खण्डमा, अर्थात् 1000 बेल्पपत्र परमात्मा भगवान शिवलाई अर्पण गर्न सकेका खण्डमा 16 पत्रहरू एकै ठाउँमा स्थापित गराएर अनि अनगिन्ते संख्यागत रूपमा परमात्मा भगवानका मन्त्र जप्दै परमात्मा भगवान शिवलाई अर्पण गर्न सकेका खण्डमा पार्थिव ज्योतिर्लिङ्गहरू लाखौं करोडौंका संख्यामा स्थापित गरेर भगवान शिवलाई स्वरूप सम्झेर यी पत्रहरू शिव उपर अर्पण गर्न सकेका खण्डमा विधिपूर्वक 16उपचारले पूजा आराधना गरेर भगवानलाई प्रसन्न तुल्याउन सकेका खण्डमा आज भगवानलाई जलधारा दुग्धधाराले अभिषेक गरेर परमात्मालाई प्रसन्न तुल्याउन सकेका खण्डमा राज्य प्राप्तिको योग आज परमात्मा भगवानले प्रदान गर्नुहुनेछ। राज्यसम्मको पद प्राप्तिका लागि या अटल परमात्माको कृपा भगवानले प्रदान गरिरहनुहुन्छ। यति मात्र नभएर फेरि यिनै पुष्पहरू भगवान शिव उपर परमात्माका नाम उच्चारण गर्दै 50वटाका सङ्ख्यामा कमल पुष्पहरू, ती पुष्पहरू परमात्मालाई अर्पण गर्न सकेका खण्डमा विद्याको अधिष्ठात्री देव पनि भगवान शङ्करै हुनुहुन्छ। विद्याले युक्त गराउनुहुन्छ, विद्या प्राप्तिको परमात्माले जोह प्रदान गर्ने गर्नुहुन्छ। विद्यामा कमजोरी, शिक्षामा कमजोरी, बुद्धि मलिनता छ भने विद्या प्राप्तिका लागि पनि भगवान शिवकै साधना गर्नुपर्दछ। शिवलाई प्रसन्न तुल्याउँदै मन्त्र जप्दै यी पुष्पहरू अर्पण गर्न सकेका खण्डमा भगवानले विद्या प्रदान गर्नुहुन्छ, बुद्धि प्रदान गर्नुहुन्छ, सत्मार्ग प्रदान गर्नुहुन्छ। यति मात्र होइन, भगवान शिव उपर जगतको अधिपति परमात्मा भगवानलाई भज्दै कमल पुष्प अर्पण गरेर 50 कमल पुष्पले परमात्माको नाम उच्चारण गर्दै भगवानलाई श्रद्धाका साथमा अर्पण गर्नाले रोग मुक्त पनि परमात्माले आज वरदान प्रदान गर्ने गर्नुहुन्छ। अनगिन्ती रोगहरूबाट मुक्त गराउने सामर्थ्यता पनि भगवान शिवसँगै छ। विद्या प्राप्तिका लागि भगवान शिवलाई घिउ अर्पण गर्न सक्नुपर्दछ। घृत पनि प्रिय हुनुहुन्छ परमात्मा शिव। यसरी नै अनगिन्ती परमात्मा भगवानका लीलाहरूमा अनगिन्ती सामग्री र विषय वस्तुका बारेमा वर्णन विस्तार गरिएको छ। परमात्माका लीला चरित्र वृत्तान्तमयमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्नुहुन्छ। आज ज्ञान प्राप्तिका लागि अलौकिक परमात्मामा भक्ति श्रद्धा भाव जागृत होस् भनेर करोडौं सङ्ख्यामा परमात्मा भगवान शिव पर आज परमात्माका अनगिन्ती प्रिय वस्तु नैवेद्यहरू अर्पण गर्नाले भगवान शिव प्रसन्न हुने गर्नुहुन्छ र अटल भक्ति रूपी वरदान परमात्माले प्रदान गरिबक्सनुहुन्छ। भगवानमा अटल भक्ति जागोस्, परमात्मामा आस्था जागृत होस्, दृढ परमात्मामा सम्बन्ध रहिरहोस्। यो भावका साथमा परमात्माका प्रिय प्रसादीहरू भगवानलाई अर्पण गर्नुपर्दछ। यति मात्र होइन, रोगरूपी भयले त्रसाइरहेको छ, मृत्युका मुखमा पुग्न आँटिएको छ, मृत्युबाट अलग तुल्याउने सामर्थ्यता पनि केवल परब्रह्म परमात्मा भगवान शिवसँग छ। भगवान कालका पनि काल महाकाल भइबक्सनुहुन्छ। त्यही भएर मृत्युञ्जय मन्त्र जप्दै भगवान शिव उपर 5 लाख जप गर्दै जगतको अधिपति परमात्मा भगवान शिवलाई भजेका खण्डमा कार्य सिद्ध गराउनुहुन्छ। मृत्युदेखि मृत्युका मुखबाट पनि परमात्माले उद्धार गरिबक्सनुहुन्छ। त्यही भएर मृत्युका पनि दाता भगवान शिव भोले बाबा नै भइबक्सनुहुन्छ। आयु लामो गराउन चाहने अनि परमात्मा सुखमय आनन्दमय जीवन व्यतीत गर्न चाहने भक्तले पनि परमात्मालाई धतुरो आदि पुष्पहरू अर्पण गरेर भगवानका निकटमा श्रद्धाका साथमा पूजा आराधना गर्दै परमात्माको महामन्त्र जप्नु पर्दछ। यस्ता अनगिन्ती विधिहरू छन्, अनगिन्ती मार्गहरू छन् जसले भोले बाबा शिवजीलाई प्रसन्न तुल्याउन सकिन्छ। सबै चिजहरू अर्पण गरे तापनि
आज केतवी नामरीको पुष्प फूल भगवान शिव उपर चढ्दैन, जसले केतवी फूल अज्ञानतावश चढाउँदछ भने पनि परमात्माले त्यस्ता भक्त उपर रुष्ट भइबक्सनुहुन्छ, किनकि केतवी पुष्पलाई परमात्मा भगवानले श्राप दिइबक्सनु भएको छ। शिव उपर केतवी पुष्प चढ्दैन, अरू पुष्पहरूका महिमा वर्णन गरिबक्सनु भयो। जे सामग्री अर्पण गरिन्छ ती सामग्रीका साथमा भक्तदेखि प्रसन्न हुने इच्छा अनुसारका वरदान प्रदान गर्ने महिमा बताइबक्सनु भयो। अब यति मात्र नभएर सबै चिज अर्पण गर्दै गर्दा आखिर भगवान शिवको प्रिय चिज भनेको जलै हो। जल अर्पण गर्नाले परमात्मा प्रसन्न हुने गर्नुहुन्छ। गङ्गा गण्डकीका जलहरू अनि गाईको दुधहरू अर्पण गरेर परमात्मा भगवान शिवजी उपर रुद्र सूक्तका आधारमा रुद्राभिषेकका आधारमा परमात्मालाई पूजा आराधना गर्नाले गङ्गाको जलधारा अर्पण गर्नाले परमात्मा प्रसन्न भएर मुक्ति प्रदान गराउने गर्नुहुन्छ प्रभु। मुक्तिको आशा गर्नेवालाले भगवान शिवजीलाई जलै अर्पण गर्नुपर्छ, गङ्गाका जलहरू चढाउनु पर्दछ, दुग्धधाराहरू अर्पण गर्नुपर्दछ। जुन विधिले मुक्तिपदको पद प्राप्ति हुन सक्दछ भनेर परमात्मा शिव उपर चढ्ने चढाउने सामग्रीहरूका बारेमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताइबक्सनुभयो प्रभु। भगवान शिव जलधारा प्रिय भइबक्सनुहुन्छ। यसरी विविध सामग्रीहरू अर्पण गर्दै गर्दा जलै अर्पण गरेर भगवान शिवजीलाई पनि प्रसन्न तुल्याउन सकिन्छ प्रभु भनेर विविध पाख्यान चरित वृत्तान्त मोक्ष पदका मार्ग समेत वर्णन विस्तार गरिबक्सनुभयो प्रभु। भगवानले अलग अलग लोकहरूको कल्पना गरिबक्सनुभयो, उत्पत्ति गराइबक्सनुभयो। यसरी लोकहरूका महिमा चरित वृत्तान्त समेत वर्णन गरिबक्सनुभयो। सृष्टिको आदिकालमा जगतको अधिपति परमात्मा भगवानले यसरी लीलालाई विस्तार गरिबक्सनु भएको थियो। जलमय संसारलाई स्थलका रूपमा रूपान्तरित गर्नुभयो अनि सँगसँगै परमात्मा भगवानले 12 अवतार रूप धारण गरिबक्सनु भएको थियो। जलभित्र रहेर पृथ्वीलाई लोकाएका हिरण्याक्षका साथमा परमात्मा भगवान जुटिबक्सनुभयो। युद्धै लडेर परब्रह्म परमात्मा भगवानले उनलाई आफ्नो बसमा पारिबक्सनुभयो, संहार गरिबक्सनुभयो। लीलाधारी जगतको अधिपति परब्रह्म परमात्मा भगवानले पृथ्वीलाई आफ्नो दारामा ल्याएर राख्नुभयो र सृष्टिको महिमा विस्तार गराउने तयारी गरिबक्सनु भएको थियो प्रभु। धरातलमा यसरी जगतको अधिपतिले विभिन्न प्रकारका लोकहरूको पनि उत्पत्ति गराइबक्सनु भएको थियो। सबैभन्दा तल आज राजन यसरी तलातल आदि लोकहरूको उत्पत्ति गराइबक्सनुभयो। अतल वितल सुतल तलातल महातल र सातल पाताल अनि माथि गएर भूरलोक भुवलोक जनलोक तपलोक सत्यलोक आदि लोकहरू उत्पत्ति भए। 14 लोकले युक्त भएको यो लोकको परिकल्पना गरिबक्सनु भएको थियो प्रभु। यसरी 14 लोकले युक्त भएका लोकहरूमा विभिन्न प्रकारका लीलाहरू परमात्माले रचाइबक्सनुभयो। अब जब परब्रह्म परमात्मा भगवानले अन्य लोकहरूको परिकल्पना गरिबक्सनुभयो, परमात्मा भगवान नारायण विराजमान हुने लोकलाई वैकुण्ठ लोकका रूपमा परिकल्पना गरिबक्सनुभयो। स्वयं भगवान शिवजी आफू विराजमान हुने लोकको परिकल्पना गरिबक्सनुभयो। ब्रह्माजी स्थापित भएर सृष्टि रचाउने लोकको परिकल्पना गरिबक्सनुभयो। यसरी अनगिन्ती लोकहरू निर्माण गराएर देवी देवताहरू विराजमान हुने स्वर्ग लोकको परिकल्पना गरिबक्सनुभयो। आज जगतको अधिपति परमात्मा भगवानले भक्तले जस्तो कर्म गर्दछन् त्यही अनुसारका स्थानमा उपलब्ध गराउने, आज वरदान प्रदान गर्ने प्रकारका विभिन्न प्रकारका फलहरूका बारेमा समेत परमात्माले लीला रचाइबक्सनु भएको थियो, मार्ग प्रदान गरिबक्सनु भएको थियो प्रभु। यही विधिका साथमा सृष्टिका आदि लीलाहरू विस्तार भएका थिए। सृष्टि गति चरित्र वृत्तान्त अगाडि बढेको थियो। शुभ कर्म गर्नेवालाले स्वर्गीय आनन्द भोग त अशुभ कर्म गर्नेवालाले पाप माने अर्थात् नरकीय यातनाहरू भोग्ने गर्दथे। अहिले पनि समाजमा हामीले राम्रो काम गऱ्यौँ, अरूको अगाडि सौम्य बन्यौँ, अरूका लागि राम्रो काम गऱ्यौँ भने आफूले पनि त्यसको प्रभाव फेरि त्यसरी नै प्राप्त गरिन्छ। नराम्रो काम गरियो भने नराम्रै फलको भागी भइन्छ भने राम्रो काम गर्नाले राम्रै फलको भागी भइन्छ। त्यही विधिका साथमा जगतको अधिपति परमात्मा भगवानले रचाउनु भएका अनगिन्त लीलाचरित वृत्तान्त पाखनमयमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताइबक्सनुभयो प्रभु। अब विधि र नीतिलाई वर्णन गर्दै गएर गुणनिधि सुयोग्य ब्राह्मण पुत्रका बारेमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो। भक्तका महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्दै बताइरहनु भएको थियो प्रभु। भगवानको नाम त अपरम्पार छ। अज्ञानता अवश परमात्माको साधना गरे पनि भगवान भक्तलाई वरदान दिइरहनुहुन्छ। अज्ञानता अवश
केवल भगवानको नाम जप्नु पर्यो, साधना गरिरहनु पर्यो, सत्कर्ममा तल्लीन भइरहनु पर्यो। ज्ञानमा भएको होस् अज्ञानतामा भएको होस्, राम्रो काम राम्रै काम हुन्छ, नराम्रो काम नराम्रो काम हुन्छ होइन। नजानेर गरेको राम्रो कामको पनि फल हामीले पाइरहेका हुन्छौँ। त्यही भएर राम्रा कामतर्फ हामी लागिरहनु पर्दछ। ब्रह्माजी निवेदन गर्दै हुनुहुन्थ्यो, जगतको अधिपति परमात्मा ती वर्णनहरू विस्तारै गराइरहनु भएको थियो। अघि काम्यल्य नाम रहेको एउटा नगरी थियो प्रभु। त्यो नगरीमा यज्ञदत्त नाम रहेका ब्राह्मण रहने गर्दथे। ब्राह्मण सुयोग्य थिए, सत्कर्ममा लागिरहेका थिए, अत्यन्त पारङ्गत पनि थिए, सत्कर्ममा उनको तल्लीनता थियो। अनि उनका घरमा गुणनिधि नाम रहेका एउटा पुत्र पनि थिए, माने छोरा थिए। ती ब्राह्मणका पुत्र यज्ञदत्त नाम रहेका ब्राह्मणका पुत्र गुणनिधि। गुणनिधि नाम रहेका पुत्र पिताजीका निकटमा रहने गर्दथे। उमेरले उनी 8 वर्षका पुगिसकेका थिए। 8 वर्षको बालक 5 वर्षदेखि माथि लागेपछि सत असत कर्मलाई जान्न थाल्दछन्। 8 वर्षसम्म पुग्दै गर्दा त ज्ञानको द्वार खुल्न थाल्दछ। 9 वर्ष हुँदै 12 वर्ष काटेपछि पाप पुण्य समेत आर्जन गर्नु पर्दछ। 12 वर्ष काटेपछि आफूले गरेको कर्मको भोग पनि भोग्नु पर्दछ, शास्त्र भन्छ। तबसम्म गरिएका कर्म अज्ञानतावश भएका छन् भने पनि परमात्माले क्षमा प्रदान गर्नुहुन्छ। तर 12 वर्ष काटेपछि गरिएका पापका भोग सजायहरू हर मानवले भोग्नु पर्दछ। त्यही भएर बाल्यकालदेखि नै सन्तानलाई संस्कारवान बनाउने हो, सिकाउने हो। नजानेको कुरा आफूले सिक्नु पर्यो अनि सन्तानलाई सिकाउनु पर्यो। जानेको कुरा समाजमा फिजाउनु पर्यो, नजानेको कुरा सिक्ने प्रयत्न गर्नु पर्यो। जब गुणनिधि 8 वर्षका पूर्ण भए, 9 वर्ष प्रवेश गर्दै गर्दा यज्ञदत्त ब्राह्मणले उपनयन संस्कार प्रदान गराइदिए। उपनयन भनेको तेस्रो नयन हो, ज्ञानको तेस्रो आँखा हो। व्रतबन्ध गरेपछि, जसलाई व्रतबन्ध भनिन्छ, उपनयन भनिन्छ। 2टा आँखा त छँदैछन् हामीसँग। व्रतबन्ध गरेपछि तेस्रो नेत्र खुल्दछ, अर्थात् ज्ञानको ढोका खुल्दछ। के गर्ने, के नगर्ने, के खाने, के नखाने, के मन्त्र जप्ने, के मन्त्र नजप्ने, कस्तो कर्म गर्ने, कस्तो कर्म नगर्ने, कसलाई आदर गर्ने, कसलाई सम्मान गर्ने, यो उपनयन संस्कार गरेपछि पनि हामीमा त्यो नेत्र खुलेन भने जीवन बन्न सक्दैन। त्यही भएर उपनयन संस्कार पछिको जीवन सुयोग्य हुनुपर्दछ। गुरुले दिएको मन्त्र दीक्षित भइसकेपछि त्यसलाई धारण गर्नुपर्दछ, जप्नु पर्दछ, आराधना गर्नुपर्दछ। परमात्माका भगवानका गुणानुवादहरू सँगसँगै सत्कर्ममा तल्लिनु पर्दछ। तब गुणनिधि नामरेको ब्राह्मणलाई जब आफ्ना पिताजीले यज्ञदत्त ब्राह्मणले त्यो सुयोग्य मार्ग अपनाउनु भयो अनि व्रतबन्ध गराउनु भयो, उपनयन संस्कार दिनुभयो। तर पनि पिताजी सुयोग्य हुनुहुन्थ्यो। पिताजीले दिएको मार्गमा गुणनिधि पुत्र लाग्दै लागेनन् राजन।